अनुरोध अब 2006 सालदेखि नेपालमा देखिएको र बुटोलमा साँच्चै भन्यो भने पहिलोचोटि देखिएको त्यसैले पहिलोचोटि रोग देखिएको हुनाले अब यहाँ चाहिँ अलिकति डर त्रास यो रोग कस्तो के हो भन्न सकिन्छ भन्नु हुनसक्छ यो चाहिँ भाइरल भएकोले यो साधारण चाहिँ भाइरल ज्वरो हो तर विशेष गरेर यो 5 दिन 7 दिनमा आफै चाहिँ ठिक हुन्छ प्रायमा चाहिँ एसिम्प्टोमेटिक अथवा लक्षण देखाउनु पनि आफै ठिक हुनेछ अरू रोगको कारणहरूलाई अरू अरू चिजलाई